बाबा चलो मनै रमायो माया लाउने माया लाउने कान्छी बाबा चलो मनै रमायो मन बिनाको धन ठुलो कि धन हुनेको मन आकाशैमा उडे जाने हे चरी भन दुनियालाई लिउवा दुनियालाई नियाले त आकाश पनि भन मन बिनाको धन ठुलो कि धन बिनाको मन बिनाको धन ठुलो कि धन बिनाको मन मर्ने कसैलाई रहर हुँदैन तर मरेको पर हुँदैन भागेर जाऊ उठाउ जाऊ मान्छे नमर्ने सर हुँदैन मान्छे नमर्ने साउदेना देना यो ल फुल त्यहाँ रेकर्ड हुन्छ नि त अहिले सुन्ने हैन अहिले सुन्ने ल तार दिनु न त टकटक हुनु न तार दिनु फेरि तिम्रो कुट्या हाल्यो ल गाउनु हुन्छ ल सुरुमा आफ्नै गीत गाउन बजाउँछु सुरुमा मन बिना धन्द है आफ्नो गाउन सुन्न साइले गाउँछु ल सुन साइले साइले कुलोमा पानी कलाला गाउँहरुको तस्बिर जला सुन साइले साइले कोलोमा पानी कलाला गाउँहरुको तस्बिर जलाला सुन साइले साइले परदेशबाट माउला सुन साइले साइले चालीस कटेसी मौला सुन साइले साइले कोलोमा पानी कलाला सुन साइले साइले गाउँहरुको तस्बिर चलाला ए कान्छी रानी ढाडको ढाडै ढाडा आबा चलो मनै रमायो माया लाउने माया लाउने कान्छी आबा चलो मनै रमायो हाम्रो गीतला मन बिनाको धन ठुलो कि धन हुनेको मन आकाशैमा उडे जाने हे चरी भन दुनियालाई नियाले त आकाश पनि भन मन बिनाको धन ठुलो कि धन बिनाको मन बिनाको धन ठुलो कि धन बिनाको मन भाइलाई भाइको गीत पनि गाउन आउँछ आउँदैन भाइको रुपै मोहनी नारन रुपै मोहनी आउँदैन त्यति मात्रै हो कुन चाहिँ मन पर्छ लडक जवन करके नजर गायल बनाउने जन्ते बाख्रा खै बनान जन्ते बाख्रा खै रुपै मोहनी नारन मोहनी यो चाहिँ मैले उल्ला सिकाएको हैन मेरो गाउनु पर्छ जन्ते बाख्रा छ अर्को छ कि छैन अर्को छ नि भाइको गीत कसरी कसरी भनिरहेछ आउँदैन त्यो त हेरा छैन उल्ले भाइले चाहिँ कुन चाहिँ एकदम गीत गाउनु हेरेको कि स्कुलको हैन अशोक सुन्नु न यो अशोक भाइ तिमीलाई चाहिँ कुन चाहिँ गीत एकदम मन पर्छ एकदम मन पर्ने कुन गीत हो हिन्दी गीत हुन्छ के हुन्छ ल म माइकमा ल ल माइक समातेर ल बिस्तारै समातेर ल यो तर हलुको ल भारी बोक्न त भारी दुईटा बोक्न भारी का छ यो सन्द भारी यो दुईटा भारी बोक्न यो कान्छी अमलाले नै बोक्सी ल बुढी अमलाले बोक्छ लखने वाला लकिया नसीबा दर्द बिदुर लाल मेरा तेरा रिश्ता क्या तेरा मंगल क्या तेरा हर मन क्या तेरे सत्ते में सर झुकाओ मेरे दे दे इजाजत तेरा पका झुटो कि साचो हो जुन तराल छोड़ झुटो कि साचो हो जुन तराल छोड़ तिम्रो माया मेरो माया डुकडुकीमा खोज डुकडुकीमा खोज परै टाढा नभइदेऊ पाप तिमीलाई लाग्ला है बिरामी ठाउँमा जुदै बस्नु पर्ला है सकियो अब मेरो गीत नमस्ते यो भिडियो हेरेर लाइक गरिदिनु होला मन पराइदिनु होला अब ज्ञानी गर्छ तिमी ज्ञानी गर्छ एकछिन मोबाइल दे दाइले चाहिँ ओके मोबाइल देऊ लाग्छ गीत गाउन त छदैछ अब हैन दादा बदमासी चाहिँ दादा सन पर्दैछ यो देखिरहनु भएको छ तपाईहरुले हैन तीन दिनदेखि कन्टिन्यु म उसँग छु बिहान देखि बेलुकीसम्म बेलुका पनि अलिकति उलाई थोरै ज्ञान सिकाएर सिकाउने कोसिस गरे तर देखिराख्नु भएको छ उसले कति टिपिरहेको छ। तर गीतका लागि विशेष गरेर डीजे रूपकले यहाँ ल्याउनु भएको हो र मेरो काममा चाहिँ मैले 100% नै दिने प्रयास गरेको छु। मैले रेकर्डिङ गरिसकेको छु हैन। मैले हामीले युट्युबमा हाल्दाखेरि धेरैजनाले धेरै राम्रो सिकाउनु पर्ने रहेछ, उहाँलाई अझ धेरै प्र्याक्टिस गराउनु पर्ने रहेछ भनेर कमेन्ट गर्नु भएको छ। त्यही अनुसारले मैले फुल टाइम पनि दिएको छु। अहिले जे जस्तो देखियो पनि उसको नादानी पनि एउटा बिचारा उसले पढ्न पनि छोडेर रहेछ नि हैन। उसको आर्थिक अवस्था पनि त्यस्तै भएको कारणले गर्दाखेरि, पारिवारिक अवस्था त्यस्तै भएको कारणले गर्दाखेरि त्यो हुन सक्छ स्वाभाविक हो। तर उसको जुन कुराले हामी सबै आज यसरी सपोर्ट गरिरहेका छौँ, मिठो भोइस, राम्रो भोइस क्वालिटी, त्यो कुरा चाहिँ अब हाम्रो उसको आउने अफिसियल सङमा पाउनुहुनेछ तपाईहरुले पक्कै पनि। टंक बडा थुकीले बच्चा फापेको राम्रो हुन्छ। कस्तो मलाई मन पर्छ सबैसँग काम गर्न हैन। सो सबैसँग काम गर्दाखेरि पनि राम्रो भइरहेको छ। विशेष गरेर बच्चासँगको कुरा अब मेरो बाबुसँग जोडिएको पनि हुनसक्छ। मेरो चाहिँ हरेक गीतहरू बाबुले गरिरहेछ हैन। सबैले मन पनि पराइदिराख्नु भएको छ। र आज यसरी अशोकसँग काम गर्दा अझ मलाई बाबुलाई गराएको भन्दा धेरै खुसी भइरहेको छ। बाबुको काम गर्दाखेरि चाहिँ मलाई मनमा डर हुन्थ्यो कि सङ्गीतकारको छोरो, आफ्नो स्टुडियो छ, यति त गरिहाल्छन्। युट्युबमा पनि कमेन्टहरू आउँथ्यो सुरुमा। अहिले त अब मैले बाबुलाई स्टुडियोमा, अफिसमा, अरे मसम्म लाइभ गरेको पनि देखाइरहेको, स्टुडियो लाइभ रेकर्डिङ पनि देखाइरहेको छु हैन। त्यसैका लागि देखाएको। तर आज यसरी अशोकसँग काम गर्दाखेरि चाहिँ पक्कै पनि अब त्यस्तो कमेन्ट गर्नुहुन्न होला उहाँहरूले। सानो ठुलो जे जस्तो भए पनि अब म म्युजिकमा चाहिँ सबै कुरा छोडेर यसरी अगाडि बढिरहँदाखेरि म्युजिकली जसको सुकै ट्यालेन्टलाई पनि म सपोर्ट गर्नेछु। सिकाउँदाखेरि चाहिँ कति फरक पर्नु भयो आफ्नो छोरालाई र अशोकलाई? छोरालाई सिकाउँदा अलिक सजिलो हुन्थ्यो, किनभने यो छोरालाई चाहिँ मैले कस्तो दिमागमा पारिसकेको छु भने यो चाहिँ हाम्रो काम हो, गीत गाउने चाहिँ हाम्रो काम हो। इभन मैले कुनै महोत्सवबाट कहीँबाट पैसा पाएँ भने पनि लगेर म बाबुलाई देखाउने गर्छु। यो चाहिँ मैले गीत गाएर कमाएको हो। यो चाहिँ मैले स्टेजमा यहाँ जाँदा मैले यति कमाएँ। मैले सबभन्दा पहिला बाबुलाई पैसा छुवाएपछि मात्रै अरू कुरा गर्छु, किनभने उसको दिमागमै मैले भरिदिएको छु गीत गाउँदा पैसा आउँछ। बाबुले गीत गाउँदा नि उसले मानेन भने बाबु हामीलाई हुन्छ नि, यसबाट हामीलाई पैसा आउँछ, तिमीले गायौ भने पैसा आउँछ, तिमीलाई म यो किनिदिन सक्छु, युट्युबबाट हेरेर पैसा आउँछ है, अरूलाई देखाइदिने गर्छु हैन। त्यो कारणले गर्दाखेरि बाबुलाई चाहिँ बाबुले अलिक बुझेको छ अहिले सानो भए पनि, किन हाम्रो यो काम हो, हाम्रो व्यवसाय, र अलिकति ब्लड पनि गएको हुनसक्छ वातावरण हैन। बाबुलाई अलिक सजिलो। तर अशोकलाई चाहिँ उसको भोइस क्वालिटी एकदमै राम्रो छ। तर अब उसको पारिवारिक अवस्थाले गर्दाखेरि चाहिँ अलिकति बुझाउन गाह्रो छ हैन। उसले पढाइ पनि छोडिसकेका छन्, उसलाई ट्र्याकमा ल्याउन चाहिँ अलिकति गाह्रो नै भयो मलाई रेकर्डिङ गर्दाखेरि पनि। दाइलाई चाहिँ अब किनकि अशोक भन्ने बित्तिकै थाहा छ नि सबैलाई, एकदम भाइरल भएको उसका गीतहरू अहिले युट्युबमा भाइरल छन्। कतै अब आरोप लाग्न सक्छ चर्चाको लागि टङ्कले चाहिँ अब अशोकलाई अहिले सिकाइरहेको छ, रेकर्डिङ गरेको छ नि, त्यो डर छ कि छैन दाइलाई चाहिँ? मलाई त्यस्तो डर छैन, किनभने चर्चाको लागि गरेको पक्कै पनि होइन। किनभने आजको यो तपाईँहरूसँग यसरी बोलिरहँदाखेरि 17 गते चलचित्र लागिरहेको छ। रूपै मोहनी मेरो गीत, आदरणीय हरिवंश दाई, मदन कृष्ण दाईहरू जस्तो आदरणीय स्रष्टाहरूसँग काम गर्ने अवसर पाएको छु। सो अरू गीतहरू पनि मेरा प्राय गीतहरू सबै हिट छन्। म मिडियामा कम आउने भएर मात्रै हो, किनभने सुरुमा मेरो किन गाह्रो हुन्छ, त्यसपछि रेखा थापा दिदीसँग काम गरेको छु, काले तिम्रो नजरैले, त्यसपछि हवलदार सुन्तली, घन्टी बजे, त्यसै अर्को भाइरल सङ तिमीले बाटो फेर्यो अरे, आँसुको अर्थ के थाहा लगायतका धेरै गीतहरू छन्। अहिले रेली माई कार्टुन क्रुज। म आफू मिडियामा नआउने कारणले गर्दाखेरि चाहिँ चर्चा नभएको मात्रै हो। तर म चर्चाको लागि खटेको थिएँ भने म यो चर्चा पहिला पनि लिन सक्थेँ होला। तर अशोकको लागि गर्ने काम पक्कै पनि चर्चाको लागि होइन। मैले अशोकको आउने गीतले पनि प्रुभ गर्नेछ त्यो कुरा चाहिँ। चर्चाको लागि थियो भने म अरू खाले गीत पनि गर्थेँ होला, किन विशेष अशोककै लागि भने डिजाइन गीत गर्नु पर्थ्यो र मलाई चर्चाको लागि। उहाँलाई एउटा क्वेसन, जस्तै अशोकलाई झापाबाट काठमाडौँ ल्याउने, यहाँ गीत रेकर्ड गराउने समग्र खर्च तपाईँहरू आफैले हाल्नु भएको छ कि कतैबाट सहयोग आइरहेको छ कि कसरी बताइदिनुहोस् न? पर्सनल आफैले गरिरहेको छु उनले। योभन्दा अगाडि अशोकले गीत गाउन सक्थ्यो, योभन्दा अगाडि चाहिँ लागेको थिएन? लाग्नु त लागेको थियो, तर हामीसँग अलिक टाइम कम थियो। यस पछाडि के हुन्छ? अब यसपछि अब पढ्ने, उसको पढ्नको लागि चाहिँ हामी उल्लाबारीमा स्कुलमा भइसकेको छ। उसको ऊ लगायत उसको दुईजना बहिनीहरूलाई पनि त्यहीँ पढाउने डिसिसन भइसकेको छ। कहिले जानुहुन्छ? अब हामी भोलि सायद फर्किन्छौँ होला। हामी भोलि फर्किनु? हजुर। ए एउटा मात्र गीतको लागि आएको हो कि अहिले चाहिँ विशेष गरी एउटै मात्रै हुन्छ, त्यसपछि पढाइमा केन्द्रित हुन्छ, त्यसपछि राम्रो भयो भने लेट पक्कै पनि म भोलि जान्छु। अब उसको अशोकलाई यतिखेर गीत गाउन लगाएर प्रेसर दिनुभन्दा पनि उसको यो गीत गाउने उमेरै होइन, हाँस्ने खेल्ने, यो त उसको त्यतिकै एउटा लक होला यो आज यो भाइरल हुनु। यसरी गीत त तपाईको घरमा तपाईको नानी, मेरो घरमा मेरो नानी पनि गाउनुहुन्छ, तर आज जुन यो ट्यालेन्ट यति मिठो स्वर हामी सबैले सपोर्ट गरेर यो भएको हो हैन। अब तर यो गीत गाउने उमेर रेकर्डिङ स्टुडियोभित्र छिराइहाल्नु पर्ने उमेर चाहिँ पक्कै पनि हैन। तपाईले मैले मेकिङ भिडियो हालेको छु हेर्नुहुन्छ होला, एउटै शब्द टिपाउन पनि धेरै गाह्रो भयो, अघि भर्खरै गाउँदा पनि शब्द भुलिसके उनले। तर यो किन गराइयो भने जस्तो मेरै बाबुको कुरा गर्दाखेरि युट्युब कमेन्टमा चाहिँ अशोकलाई गराउनु पर्यो, अशोकलाई ल्याउनु पर्यो भन्ने कुराहरू आइरहन्थ्यो। र अब यतिकै हामीले गरेनौँ भने पनि 2-4 महीना पछि अशोकको नामै हराउनेछ 100%। सधैँभरि युट्युबमा भाइरल र ट्रेन्डिङमा भएर कोही पनि बन्न सक्दैन, तर त्यो हराउँदाखेरि वेयर इज अशोक भन्दा चाहिँ युट्युबमा अशोकको आफ्नो एउटा प्रोफाइल, आफ्नो एउटा आइडेन्टिटी देखियोस् भनेर मात्रै यो गीत हामीले बनाउन खोजेको। र यसपछि उसको अब पढाइपछि, उसलाई सङ्गीतका क्लासहरूपछि मलाई अलिक सजिलो हुने दिन आएपछि चाहिँ हामी रेकर्डिङ गर्नेछौँ। उसलाई अलिक अहिले चाहिँ अब उसलाई बुझाउनै गाह्रो छ हैन। यो चाहिँ उसको आइडेन्टिटीको लागि, उसको अशोक खोइ त भन्दाखेरि अशोक भनेर एउटा आफ्नो एउटा छुट्टै पहिचानका लागि मात्रै एउटा गीत हामीले अब डिजे रूपकले लिएर आउनु भएको छ, गर्ने आँट गरेका छौँ। उसलाई चाहिँ अब अशोकको जति बेला भिडियो भाइरल भएको बेला चाहिँ धेरैले अझै पनि सेकेन्ड प्रेम पर्या भनेर कम्पेयर गरिरहन्छ। पक्कै पनि हिजो प्रेम पर्या भाइ यहाँ आइसक्नु भएको छ। उसको उसले हरेक गीतमा प्रेमको गीत गाइरहँदाखेरि मैले प्रेमसँग कुरा गरेँ, यसो भन्दा प्रेम पनि आइदिएँ होइन। प्रेम हामी अपलोड गर्नेछौँ। प्रेमले उसलाई हिजो गीत गाउन सिकाएका छन्, स्टुडियो छिर्दा के गर्नुपर्छ, कसरी छिर्नुपर्छ। मैले अघि पनि उसले मलाई एउटा भिडियोमा तपाईँहरूसँग छ होला, म ऊ ढोगेर छिर्यो स्टुडियोभित्र। म रेगुलर मेरो आफ्नो स्टुडियो भएको कारणले गर्दाखेरि म एज अ टेक्निसियन छिरेको थिएँ होला, म नढोकी छिर्दा उसले आज मलाई सिकायो। यो कुरा चाहिँ मैले हिजै उसलाई प्रेम परिवारबाट सिकाइसकेँ। मैले सिकाउँदा सबै कुरा मैले सिकाउँदाखेरि उसले कपी नगर्न सक्छ। त्यो कारणले गर्दाखेरि प्रेम हिजो आएर उसलाई रेकर्डिङ कसरी गर्ने भन्ने कुरा सिकाइसक्नु भएको छ। र दोस्रो प्रेम परिवार भनिरहँदाखेरि पक्कै पनि स्वरको हिसाबले बराबरको प्रेम परिवार होला। ऊ पनि अशोक बाबु तिमी बोल्छौ, हिजो प्रेम दाइलाई भेटेको हो, कस्तो लाग्यो प्रेम दाइलाई भेट्दा, के भन्नुभयो तिमीलाई? एकदम खुसी लाग्यो। अनि उहाँको गीत एकदम मनपर्ने गीत छ, प्रेम दाइको गीत गाइदियो। प्रेम दाइको कुन चाहिँ गीत मनपर्छ तिमीलाई? मर्ने कसैलाई गाइदेऊ, मर्ने कसैलाई रहर हुँदैन, तर मरेको पर हुँदैन, भागेर जाऊ उठाउ जाऊ, मान्छे नमर्ने सर हुँदैन, मान्छे नमर्ने सर हुँदैन, जीवन के निहा जुल्दैन उस्तो दादाले दादा। अब उसको अब आर्थिक अवस्था हेर्दाखेरि होइन, घरमा मोबाइल हुने, त्यसको गुजारा चलाउन पनि ऊ हिँड्ने गर्छ। हामीले युट्युबमा हेरेका छौँ, पैसा कमाएर लगेर मम्मीलाई दिने होइन। त्यो हिँड्ने क्रममा म गएको छैन, लक्कीले मैले यहीँ नै भेटेको हो। मैले त्यस्तो उहाँ गएर गएको बेला भेट्ने त्यस्तो केही पनि गरेको होइन। म केही पनि भन्न यो मैले आज यो गर्ने यो टाइम तपाईँहरूसँग यसरी बोलिरहँदा पनि यो सबै क्रेडिट गोज टु डिजे रूपक होइन। म त अब काम गर्ने मान्छे हो, सङ्गीतमा काम गरिरहेको छु, 10 वर्षदेखि काम गरिरहँदाखेरि हजारौँ गीत सङ्गीतहरू रेकर्डिङ गरिसकेको छु। सबैजना अशोकदेखि लिएर नेपालको टप सबैसँग काम र रेकर्डिङ गरिसकेको छ गीतहरू। सो भेट चाहिँ भएको थिएन, तर सहयोग पनि जुटिरहेछ भन्ने कुरा पनि आएको थियो। अशोकलाई के सहयोगको कुराहरू हामी कसरी, जस्तो अहिले हामी यसरी काम गरिरहँदा युट्युबमा अपलोड गर्दाखेरि हामी पनि कसरी सहयोग गर्न सक्छौँ अशोकलाई भनेर इच्छा हुन्छ नि, चासो देखाइरहनु भएको छ उहाँहरूले। सो अब 1-2 जनाले गर्नु पनि भएको छ हामीलाई आइएमए मार्फत, अनि पर्सनल केही हिसाबले गर्नु पनि भएको छ। र अब उहाँको अशोकको लागि पक्कै पनि अब यो भाइरल प्रतिभा र यो राम्रो टोनलाई बचाइरहनका लागि हामी सबै नै लाग्नुपर्ने हुन्छ। टङ्क बुढाथुकी मात्रै होइन, डिजे रूपक मात्रै होइन, तपाईँ वर्षाजी मात्रै पनि होइन, हामी सबैजनाले चाहिँ गऱ्यौँ भने चाहिँ उसको धेरै अब भोकल चेन्ज हुने उमेरै आएको छैन। एउटा आउँछ नि धोद्रो स्वर धोद्रो हुने टाइम हो त्यसपछि मात्रै के स्वर हुन्छ ओरिजिनल स्वर रहने हो। तर त्यो बीचमा चाहिँ हामीले एउटा फर्म दिइराख्यौं भने चाहिँ पक्कै पनि भोइस टोन चेन्ज हुँदा पनि उसले सिकेको कुरा त चेन्ज हुँदैन नि त, ज्ञान त चेन्ज हुँदैन न, त्यो मात्रै रहिरह्यो भने पनि उसलाई अगाडि भविष्यमा अगाडि बढाउन सकिन्छ होला। जुन सोचेर हामीले जुन देखिरहेका छौं सेकेन्ड प्रेम परिवार भनिरहेका छौं हैन, त्यो हामीले गरायौं भने चाहिँ होला। तर अहिलेको यो एज यो यसरी गीत गाइरहँदाखेरि चाहिँ अब एकैछिन त्यही नै होला, त्यही बन्ला। हामीले छोड्यौं भने त्यो सम्भवै छैन, हामीले गर्यौं भने पक्कै पनि त्यो असम्भव पनि छैन। दाइकोबाट चाहिँ कन्टिन्युटी कतिको हुन्छ? अब उसलाई यो दुई चार दिन मात्र सिकाएर रेकर्ड गर्ने हो कि अब हैन म उसलाई समाल्छु या मैले हैन म्युजिकली चाहिँ मैले हेर्दिन्छु भनेको चाहिँ सिकाउनेदेखि लिएर रेकर्डिङका सम्पूर्ण कुराहरू मैले सक्ने जति। अब काठमाडौँमा रहँदैनन् भाइ, जहाँ पूर्वमै रहँदाखेरि डिजे रूपक हुनुहुन्छ, उहाँ हामी दुवैजनाले उसको जिम्मा लिएका छौँ, बाबा पनि हुनुहुन्छ सँगै। सो अब गीत गाउने, अब आज गीत मानौ रिलिज भयो फेरि गीत खै अर्को भनेर प्रेसर आउँदाखेरि गीत बनाइहाल्ने पनि होइन। अब दोस्रो गीत चाहिँ उसको आउँदाखेरि अलिक सिकेरै आओस्, बुझेरै आओस्, अलिक केही थाहा पाएर आओस् वाट इज सङ होइन, वाट इज रेकर्डिङ भन्ने कुरा अलिकति थोरै बुझ्ने उमेर र उसको त्यति शक्ति भएपछि चाहिँ गराउँदाखेरि यसरी ल्याउँदाखेरि अर्को इन्टरभ्यूमा मजाले उसले बोल्न सकोस्। तपाईँहरूलाई अशोक पहिलेदेखि नै अलिकति चञ्चली हो कि अहिले आएर चाहिँ अलिक चञ्चली भएको? पहिलेभन्दा अहिले अलिक अलिक नरम भएको छ नि। घरमा गुनगुन आउने यस्तो तपाईँहरूलाई थाहा थियो कि थाहा थिएन? अब थाहा थिएन। भिडियो हेर्नु भएको थियो, त्यो जुन उसको भाइरल भएको भिडियोहरू हेर्नु भएको थियो तपाईँले? मेरो छोरा चाहिँ भनौँ न अब सबैले सुनेछन् हेरेछन्, त्यसपछि मात्रै थाहा पाउनु भएको हो कि त्यस पछाडी मात्रै थाहा पाएन? त्यो अघि थाहा थिएन। थाहा थिएन, कहिले गाउँदैन थियो? होइन गाउँथ्यो होला, बजारतिर जान्थ्यो, अब कता कुन कुनामा जान्थ्यो, त्यसलाई खोज्ने कुरो नै आउने थियो। त्यस्तै हो। तपाईँले छ नि जस्तै गीत उसले गाएर हिँड्दाखेरि गाली गर्ने काम गर्नुपर्छ, गीत गाउनुहुन्न भनेर गाली गर्नुहुन्थ्यो, गर्नुहुन्थ्यो। र यो भाइरल भइसकेपछि मेरो छोराले यस्तो गर्यो भनेर तपाईँलाई सबैले खोज्न जाने गर्दाखेरि कस्तो लाग्यो बताइदिनुहोस्? मलाई राम्रो लाग्यो। त्यतिकै गाली गर्नुभएको थियो कि थिएन छोरालाई? गाली गर्दैथिन्, काम गर्नुपर्छ, बाख्रा हेर्न जानुपर्छ, गीत नगाए भन्नु भएन? अब भेटेको भन्नु, कुन कुनामा गएर बस्छ, घरै बस्दैन थियो? घरै बस्दैन। अहिले त गीत गाएर म घरमा मासु लिएर जान्छु, कहिले तरकारी लिएर जान्छु भन्ने पनि कुरा गरिरहेको हुन्थ्यो होइन? त्यो चाहिँ उसको कुरा मात्रै हो, त्यो चाहिँ मलाई थाहा छैन, त्यस्तो गरे होइन उसले। अब तपाईँको 15 दिनसम्म घर नआउने अनि कता खोज्नुहुन्न त तपाईँले चाहिँ? ओ कहाँ खोज्नु, कहिले दमो कुन्थ्यो, कहिले चाराले, कहिले सुरुङ, कहिले बेलडाङ्गी, अनि कता तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ अहिले? 3जना छोरी छन्, श्रीमती छ, अनि म यो छोरा। कतिजना? यति एउटा, एउटा मात्रै छोरा हो। कसरी धान्नु भएको छ परिवारलाई चाहिँ? पछिल्लो परिवारलाई कसरी पाल्न सक्नु भएको छ, धानी राख्नु भएको छ? पेसो मेरो केही छैन, काम गर्छु, हिँड्छु गाउँ घरमा, त्यस्तै मेलापातमै। अब टक्क सरसँग थोरै कुरा गरौँ होइन, जसरी तपाईँले ल्याएर गायक बनाइदिन खोजिरहनु भएको छ एउटा बाल गायकको रूपमा चिनाउँदै हुनुहुन्छ अशोकलाई होइन? अब अशोकको परिवार पनि यहाँ आउनु भएको छ, तपाईँ भट्टै हुनुहुन्छ, अब डिजे सर यहीँ हुनुहुन्छ, अब कस्तो देख्नु भएको छ भविष्य चाहिँ, कस्तो देख्नु भएको छ अशोकको चाहिँ वास्तवमा तपाईँले? अब अहिले केही पनि भन्न सकिँदैन, यो भाइरललाई लिएर होइन, यो होला त्यो होला, हामीले खोकेर केही पनि हुनेवाला छैन। तर अहिले तत्काल हेर्दाखेरि उसको स्वर राम्रो भएको कारणले गर्दा हामी सबै मन पराएर आज यहाँ छौँ। अब उसको स्वरलाई बचाउने जिम्मा हामीमै छ, किनभने हामी देखिसक्यौँ उहाँको आर्थिक अवस्था एकदमै कमजोर छ। आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि अशोक मात्र होइन, उसको 3जना दिदीबहिनी पनि स्कुल जानुहुन्न, पढ्नुहुन्न। त्यो सब अब हामीले गरिदियौँ, एउटा त्यो माहौल बनाइदियौँ भने पक्कै पनि हामीले देखेको तपाईँले सोच्नुभएको सपना, तपाईँले हामीले सोचेका अशोक त्यो दिन बन्नेछन् होइन। तर अब आजका भोलि नै भविष्य यो होला, म एक्लैले भन्न सक्दिनँ, किनभने अब एउटा गीत चाहिँ अब हामीले गीत रेकर्डिङ गर्दैछौँ, यो टेक्निकली मैले अशोकलाई टेक्निकली उसको स्वरलाई आउट मात्रै गर्ने हो, लजिकली उसको अहिले सुर ताल यता दुनियाँ म्युजिकका कुराहरू उसलाई केही थाहा छैन। तर उसको स्वर राम्रो छ, यसलाई टेक्निकली मैले आउटपुट गरिदिने मात्रै हो। र त्यो गीत हेर्दाखेरि उसले गायक उसको गायक हेर्दाखेरि पक्कै पनि अबका दिनमा अझ अशोकलाई सजिलो चाहिँ हुन्छ होला। तर अब भविष्य यो हुन्छ होला भनेर चाहिँ होइन हामीले बताइ नहाल्यौँ, तर तपाईँ हामीले गऱ्यौँ भने पक्कै पनि अशोक अनि फ्यामिलीलाई राम्रो हुनेछ। कसले माया लाउने माया लाउने कान्छी अब चलो मनै रमायो ए कान्छी रानी चारको ढाडै डाडा फुलपति कसले चढायो माया लाउने माया लाउने कान्छी अब चलो मनै रमायो नेक्स्टको अर्को बोली की कमला लोकदोरी आउँदैन लोकदोरी आउँदैन गरी हिन्दी हिन्दी ल लखना वाला आउँदैन नयाँ गीत गाउँथे लखना वाला देखिया नसीबा दर्द थबी दे लाल मेरा तेरा रिश्ता क्या तेरा मंगल क्या तराम धनकुटा मने क्या तेरा तराम धनकुटा भेटेटा आउँदैन एउटा तराम धनकुटा एउटा हाम्रो गीत गान्छ अनि अहिले हाम्रो ल अब सुन हसक म मरे गाइसके ल भइसक्यो मेरो फर्मको म उब लाग्यो अग्लिन भाछ फुटेज छैन अब कसो गर्नु मन्दिरको मन्दिरको